नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 3 को मेरो गणित विषयको पाठ 16 अन्तर्गत रहेको मुद्रा सम्बन्धी आज हामी छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, मुद्रा भनेपछि के बुझ्नु भएको छ त भाइ बहिनीहरूले? हामीले अघिल्लो कक्षामा हामीले समय सम्बन्धी पढ्यौँ हो। आज हामी अब मुद्रा सम्बन्धी, मुद्रा भनेपछि रुपैयाँ पैसा भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ र अब रुपैयाँ र पैसा सम्बन्धी रूपान्तरण अथवा हामी अब 1 रुपैयाँ भनेको कति हो, कति पैसा हो, 2 रुपैयाँ भनेको कति पैसा हो, यी बारे अब कुनै पनि रुपैयाँलाई पैसामा रूपान्तरण गर्ने र रुपैयाँलाई पैसामा हामी कसरी रूपान्तरण गर्ने भन्ने कुरा यी बारे आज हामी छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले अब रुपैयाँ पैसाहरू त देखिराख्नु भएकै छ हैन त? जस्तो अब यहाँ हेर्नुहोस् त, यो एउटा सिक्का छ यहाँ र विद्यार्थी भाइ बहिनीहरू अब यहाँ लेखिराखेको हुन्छ, यहाँ अङ्कले लेखिराखेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग अब आफूसँग भएको घरमा अब दाइ दिदीहरूसित भए पनि मागेर हेर्नु होला, यहाँ कति लेखिराखेको छ राम्रोसँग हेर्नुहोस् है। यहाँ यता नभए यता त्यो लेखिराखेको हुन्छ यहाँ। जस्तो यसमा यहाँ के लेखिराखेको छ हेर्नुहोस् त, 1 रुपैयाँ भनेर यहाँ लेखिराखेको छ हो। र विद्यार्थी भाइ बहिनीहरू, यो 1 रुपैयाँ भनेको हामी 100 पैसा भनेर पनि चिन्छौँ यसलाई। 1 रुपैयाँ भनेको 100 पैसा हो है। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू अर्को हेर्नुहोस् त, यहाँनिर 2 रुपैयाँ भनेर लेखिराखेको छ हो। यो सिक्का कतिको हो त? 2 रुपैयाँको हो कि न? र अब 2 रुपैयाँ भनेपछि हामीले कति बुझ्नुपर्छ त? अघि हामीले 1 रुपैयाँ भनेको 100 पैसा, 100 पैसा हुन्छ भने अब यो 2 रुपैयाँ भनेको कति पैसा हुन्छ त? हो, 200 पैसा हो कि न? त्यस्तै गरी अर्को हेर्नुहोस् त, यो कतिको हो त? यो कति रुपैयाँको हो हेर्नुहोस् त, यहाँ लेखिराखेको हुन्छ हेर्नुहोस् त, यहाँ माथि हेर्नुहोस् त, यहाँ 5 हो, यहाँ अङ्ग्रेजीबाट पनि लेखिराखेको हुन्छ र यहाँ हेर्नुहोस् त रुपैयाँ 5 भनेर यहाँ अक्षरबाट पनि लेखिराखेको हुन्छ यो। र यता पछाडि पनि हुन्छ हेर्नुहोस् त, यहाँ पनि यहाँ माथि माथि यस्तो कुना कुनामा चाहिँ यहाँ 5, यहाँ 5 भनेर यसरी चाहिँ लेखिरहेको छ है। र अङ्ग्रेजीबाट पनि यहाँ ₹5 भनेर यसरी लेखिराखेको हुन्छ। र यो कति रुपैयाँ भयो त? यो 5 रुपैयाँ हो। यो 5 रुपैयाँ भनेपछि यसलाई हामीले पैसामा कति भन्न सक्छौँ त? 5 रुपैयाँ भनेको कति पैसा हो त? जसरी 1 रुपैयाँ भनेको 100 पैसा, 2 रुपैयाँ भनेको 200 पैसा भने जस्तै 5 रुपैयाँ भनेको कति हुने भयो त? हो, 500 पैसा हो कि न? अब त्यस्तै गरी अर्को हेर्नुहोस् त, यो कति रुपैयाँको नोट हो त? हेर्नुहोस् त, 1010 हो र यहाँ लेखिरहेको छ होइन अक्षरबाट रुपैयाँ 10। र त्यस्तै यता पनि हेर्नुहोस् त, यहाँ 1010 हो, ₹10 भनेर यसरी लेखिरहेको। यो कति रुपैयाँको नोट भयो त? 10 रुपैयाँको नोट हो। 10 रुपैयाँको यो के भयो त? नोट भयो। र 10 रुपैयाँलाई हामीले कति भन्नु पर्यो त? अब 10 रुपैयाँलाई हामीले पैसामा कसरी भन्ने त? 10 रुपैयाँ भनेको कति हुन्छ हेर्नुहोस् त, अघि हाम्रो ₹1 भनेको कति भएको? ₹1 बराबर कति हो त? 100 पैसा हो कि न? त्यस्तै गरी ₹2 भनेको कति त? अब यो 200 कसरी भयो त? यो 2 लाई के गर्नुपर्छ? 100 ले गुणन गर्नु। अब 2 गुणन 100 गर्यो भने त गुणन त हामीले अगाडिको पाठहरूमा धेरै गरिसकेका छौँ हो कि न? अब 2 एका
2 भयो अनि यो 2वटा शून्य त हामी यसरी राख्ने, शून्य भएकोलाई गुणन गर्न त कुनै गाह्रो छैन, हो कि होइन? हो, रु 2 भनेको 200 कतिबाट पैसा भयो। त्यस्तै गरी अब रु 5 भयो भने कति हुन्छ त? कति हुन्छ त? 5 लाई 100 ले गुणन गर्नु पर्यो। 5 गुणन 100 भयो भने कति हुन्छ त? 500 हुन्छ। सबैलाई आउँछ नि यो त है। 500 के भयो त? पैसा। त्यस्तै गरी अब रु 10 भन्यो भने कति हुन्छ त? अब हेर्नुहोस् त, रु 10 भन्यो भने कति हुन्छ त? 10 लाई कतिले गुणन गर्नु पर्यो अरे? हो, 10 लेख्यो अनि 100। 10 एका 10 भयो, हो, अनि 2वटा यहाँ शून्य राख्यो। कतिवटा? 1000 पैसा। 1000 पैसा भनेको र 10 रुपैयाँ भनेको उति नै हो। यतिलाई नै हामी के भन्छौँ त? यो नोट 10 रुपैयाँको नोटलाई नै हामी पैसाबाट भन्नुपर्दा 1000 पैसा भनेर भन्छौँ, हो कि होइन? याद गर्नुहोस् है त। ल, त्यस्तै गरी अब विद्यार्थी भाइ बहिनीहरूले अरू नोटहरू पनि, अब यो मैले यहाँ 10 रुपैयाँसम्मको देखाएँ, त्यस्तै 20 रुपैयाँ, 50 रुपैयाँ, 100 रुपैयाँ, 500, त्यस्तै 1000 रुपैयाँका नोटहरू पनि हुन्छन्, हो कि होइन? ल, अनि यिनीहरूलाई हामीले पैसामा रूपान्तरण गर्दाखेरि जति रुपैयाँको नोट अथवा जति रुपैयाँ छ त्यो रुपैयाँलाई चाहिँ हामीले 100 ले के गर्नुपर्छ त? गुणन गर्यो भने केमा आउँछ? त्यो पैसामा चाहिँ हामीले भन्न सक्छौँ। जस्तो अब यसको लागि एउटा यहाँ मैले यहाँ चार्ट देखाउँछु, भाइ बहिनीहरूले हेर्नु होला। एउटा यो चार्ट हेर्नुहोस् त। यहाँ एउटा रुपैयाँ र अर्को के छ? पैसाहरू छ। र रुपैयाँ र यसलाई अब रुपैयाँ पनि भाइ बहिनीहरूले अब रुपैयाँ, भाइ बहिनीहरूको किताबमा रुपैयाँ छ। यो रुपैयाँ र रुपैयाँ भनेको उही कुरा हो है। जस्तो अब 1 रुपैयाँ भनेको कति पैसा भयो त? 100 पैसा। 2 रुपैयाँ भनेको 200 पैसा। त्यस्तै 3 रुपैयाँ 300 पैसा। 4 भनेको 4 रुपैयाँ भनेको 400 पैसा। 5 भनेको कति भयो त? 500। 6 भनेको 600 भयो, हो कि होइन? त्यस्तै 7 रुपैयाँको 700, 8 रुपैयाँको 800, 9 रुपैयाँ भनेको 900 र 10 रुपैयाँ भनेको 1000 के भयो त? पैसा। भाइ बहिनीहरूले यो पनि याद गर्नुहोस् है त। र अब अर्को कुरा चाहिँ हामीले के याद गर्नुपर्छ यो रूपान्तरण गर्दा भन्दाखेरि हेर्नुहोस् त, यहाँनिर रुपैयाँ र अर्को के छ? पैसा छ। यदि रुपैयाँलाई हामीले पैसामा परिवर्तन गर्नु पर्यो भने हामीले के गर्नुपर्छ त? 100 ले गुणन गर्नु पर्यो। जति रुपैयाँ छ त्यसलाई के गर्ने? 100 ले गुणन गर्नु पर्यो। त्यस्तै गरी अब पैसालाई रुपैयाँमा हामीले परिवर्तन गर्नु पर्यो भने यहाँ जति पैसा हुन्छ त्यसलाई चाहिँ 100 ले के गर्नुपर्छ त? भाग गर्नुपर्छ है। यी कुराहरूलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूले याद गर्नु होला है त। अनि हामीले अब कुनै अभ्यासका यो समस्याहरूलाई समाधान गर्दाखेरि यी कुराहरू याद भयो भने के हुन्छ त? सजिलो हुन्छ, हो कि होइन? ल, विद्यार्थी भाइ बहिनीहरू अब हामी यो रुपैयाँ र पैसा सम्बन्धी अलि थप फेरि छलफल गरौँ। जस्तो अघि नै हामीले पनि 1 रुपैयाँ बराबर, यो जुन 1 रुपैयाँ भनेको कति पैसा हुन्छ त? यसलाई हामी पैसामा भन्नु पर्दाखेरि 1 रुपैयाँलाई हामी कति भन्छौँ त? 100 पैसा हो। 1 रुपैयाँ बराबर कति हुन्छ? 100 पैसा। यी कुराहरू चाहिँ याद गर्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै अर्को कुरा हामीले बुझ्नुपर्ने के छ त? रुपैयाँलाई पैसामा बदल्दा के गर्ने? 100 ले गुणन गर्नुपर्छ। मैले अघि नै भने जस्तो 2 रुपैयाँ छ भने अब 2 लाई 100 ले गुणन गर्यो भने कति हुन्छ त? 200 पैसा हुन्छ, हो कि होइन? 2 रुपैयाँ छ भने अब 100 ले 2 लाई गुणन गर्यो भने त 100 दुना कति हुन्छ? 200। 100 र 2 गुणन गर्दा 200। यस्तो गुणन त हामीले धेरै पढिसक्यौँ नि अगाडि, हो कि होइन? त्यस्तै गरी अर्को कुरा हामीले के बुझ्नुपर्छ त? पैसालाई रुपैयाँमा बदल्दा 100 ले के गर्ने रे? भाग गर्नुपर्छ हो। जस्तो यहाँ हेर्नुहोस् त, 400 पैसा छ
यदि हामीसँग 400 पैसा छ भने अब 400 पैसा जुन छ नि यो 400 पैसालाई रुपैयाँमा भन्नु पर्यो भने कसरी भन्ने त? 400 पैसा भनेको त 4 रुपैयाँ भयो। तर अब यहाँ हामीले कसरी लेख्ने त? के गर्नुपर्छ भनेको पैसालाई रुपैयाँमा हामीले बदल्ने हो भने जति पैसा छ त्यसलाई चाहिँ के गर्नु पर्यो? भागा कति राख्ने? 100। 400 छ, 400लाई चाहिँ के गर्ने त? 100ले भाग गर्नु पर्यो। अब भाग गर्नु त हामीलाई आउँछ नि, हो कि हैन? कक्षाहरूमा त पाठहरूमा हामीले गरिसकेका छौँ यस्तो जस्तो। अब 100ले 400लाई भाग गर्दाखेरि कति हुने भयो? 100 कतिले जान्छ त? 100 एका 100, 100 दुना 100 100 चक्को हो, ठ्याक्कै कतिले? 4ले। 100 चक्को 400 हो, कति भयो? 4 भयो नि। हो, यो जुन 4 छ यसलाई अब हामी रुपैयाँ अथवा रु मात्र लेखेर यसरी थोप्लो दिँदाखेरि यसले के बुझाउँछ? रुपैयाँ भनेर बुझाउँछ। रुपैयाँ 4। 400 पैसा भनेको कति रहेछ? 4 रुपैयाँ रहेछ, हो कि हैन? त्यस्तै गरी अब यहाँ हेर्नुहोस् त 900 पैसा छ भने 9 रुपैयाँ कसरी भयो? ऐको जस्तै 900लाई 100ले भाग गर्यो भने कति आउँछ त? 9 आउँछ, हो कि हैन? ल त्यस्तै गरी अब यही ऐकै कुरालाई अलिकति फेरि हेर्नुहोस् त। रुपैयाँ छ एकातिर, अर्कोतिर के छ? पैसा छ हो। रुपैयाँबाट अब हामीले पैसामा परिवर्तन, रुपैयाँलाई पैसामा परिवर्तन गर्नु पर्यो, रूपान्तरण गर्नु पर्यो भने के गर्नुपर्छ त? जति रुपैयाँ छ त्यसलाई के गर्ने रे? 100ले गुणन गर्ने। त्यस्तै गरी अब पैसाबाट रुपैयाँमा रूपान्तरण गर्नु पर्यो भने चाहिँ के गर्नु पर्यो? 100ले भाग गर्नु पर्यो। यी कुरा चाहिँ यो राम्रोसँग याद गर्नु। यही कुरा छ, हेर्नुहोस् त। रुपैयाँ छ अथवा रुपैयाँ छ, रुपैयाँलाई अब 100ले गुणन गर्यो भने त्यो पैसामा रूपान्तरण हुन्छ भने पैसालाई 100ले भाग गर्यो भने केमा रूपान्तरण हुन्छ त? रुपैयाँमा रूपान्तरण हुन्छ है त। ल अब एक हेर्नुहोस् त, याद गर्नुहोस् त अहिलेको कुराहरूलाई फेरि हामी। अब यो भनेको कति हो? यहाँ पनि लेखिराखेको छ, हेर्नुहोस् त। 1 रुपैयाँ मैले अघि नै यहाँ सिक्कामा देखाइसकेँ है। यही कुरालाई यहाँ फेरि एकपटक हामी हेरौँ। 1 रुपैयाँ हो, 1 रुपैयाँ अथवा मैले अघि नै भने रुपैयाँ र रुपैयाँ भनेको उही कुरा हो। अब 1 रुपैयाँ भनेको कति पैसा त? यो बराबर कति पैसा हुन्छ ल भन्नुहोस् त? याद गर्नुभएको छ कि छैन? अहिलेको कति हुन्छ? 100 पैसा हुँदो रहेछ हो। याद गरिराख्नु भएको छ है। यो कति हो त? हेर्नुहोस् त, यहाँ के देखिराख्नु भएको छ? 2 रुपैयाँ हो। यो भनेको 2 रुपैयाँ भयो। अब 2 रुपैयाँ भनेको पैसामा कति हुन्छ त? 200 पैसा हुन्छ, हो कि हैन? 2लाई के गर्नु पर्यो? 100ले गुणन गर्नु पर्यो। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, अब जस्तो यहाँ जुन देखिराख्नु भएको छ नि यो नोट है, कतिको नोट हो त यो? अघि हामीले हेऱ्यौँ नि है, कतिको हो त यो? 5 रुपैयाँको हो। र अब 5 रुपैयाँ भनेको पैसामा हामीले भन्नुपर्दा कति भन्ने त? 5 रुपैयाँ बराबर, हेर्नुहोस् त, अघि हामीले यहाँ चार्टमा पनि हेऱ्यौँ। 5 रुपैयाँ भनेको कति हो त? 500 पैसा, हो कि हैन? हेर्नु त, हो 5 रुपैयाँ बराबर कति हुँदो रहेछ? 500 पैसा। अनि यो नि हेर्नुहोस् त, यहाँ 1 0 हो, रुपैयाँ 10 10 पनि यहाँ लेखिरहेको, अङ्ग्रेजीबाट पनि लेखिरहेको छ हो। कति हो त यो? हो कतिको नोट? 10 रुपैयाँको नोट हो। अब 10 रुपैयाँ बराबर पैसामा भन्नुपर्दा कति हुन्छ त यो? 10 रुपैयाँ बराबर, हेर्नुहोस् त, 10 रुपैयाँ बराबर 1000 पैसा हुँदो रहेछ, हो कि त? हेर्नुहोस् त। हो अब त्यस्तै गरी 20 रुपैयाँ भयो, हेर्नुहोस् त, यो 2 0 हो। 20 रुपैयाँ भयो भने कति हुँदो रहेछ त? 20 रुपैयाँ बराबर
20लाई के गर्नु पर्यो अहिको जस्तै 100ले गुणन गर्यो भने त कति हुँदो रहेछ 2000 पैसा भनेर पनि हामी भन्न सक्छौँ। अब त्यस्तै गरी अब हामी हेर्नुस् त रु3 अब यो रु भनेको मैले अघि नै भने विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुस् त 400 पैसालाई अब रुपियाँमा हामीले परिवर्तन गर्दाखेरि कसरी गर्ने रूपान्तरण गर्दाखेरि 400 भाग अनि 100 लेखेर कति आयो 4 आयो र यहाँ रुपियाँ 4लाई छोटो रूपमा हामी रु लेखेर अनि थोप्लो राखेर कति त 4 भनेर यसरी पनि लेख्न सक्छौँ। हो यस्तै गरी यहाँ के दिएको छ त रुपियाँ 3लाई पैसामा रूपान्तरण गर्नुहोस् भनेको छ। अब यहाँ चाहिँ हेर्नुस् त रुपियाँलाई पैसामा रूपान्तरण गर्दाखेरि के गर्नुपर्छ 100ले गुणन गर्नुपर्छ हो कि हैन। तसर्थ यो रुपियाँ 3लाई हामीले पैसामा रूपान्तरण गर्दाखेरि के गर्ने रे 100ले गुणन गर्ने र अघि गुणन गरिसक्यौँ हामीले हैन। गुणन त आउँछ नि। अब 3 र 100 गुणन गर्दा कति हुन्छ त 300 के त पैसा। त्यसैले रुपियाँ 3 भनेको 300 पैसा हो के नि त। यहाँ हेर्नुहोस् त रुपियाँ 3 भनेको कति पैसा 300 पैसा हो। ल त्यस्तै गरी अर्को एउटा हेर्नुहोस् त रुपियाँ 12 रुपियाँलाई पैसामा रूपान्तरण गर्नुहोस् भनेर अर्को दिएको छ यहाँ हो। अब 12 रुपियाँ भनेको कति पैसा हो त कसरी गर्ने यहाँ पनि के गर्नु पर्यो एउटा म अर्को एउटा यहाँ गरेर देखाउँछु भाइ बहिनीहरूले अनि सजिलो हुन्छ हेर्नुहोस् है त। यहाँ हेर्नुहोस् जस्तो अब रुपियाँ 6 भन्यो। रुपियाँ 6 भन्यो भने यो भनेको कति पैसा हो त के गर्नु पर्यो पहिला यो 6लाई कतिले गुणन गर्ने रुपियाँलाई पैसामा हामीले लानुपर्ने भएकोले 100ले गुणन गर्नु पर्यो। यहाँ 100 अनि के हुन्छ त यो पैसा हुन्छ हो। रुपियाँ केमा परिवर्तन भयो त रूपान्तरण भयो त पैसामा रूपान्तरण भयो। अब 100 र 6 गुणन गर्दा कति हुन्छ गुणन त आउँछ नि हामीले अगाडिको धेरै गरिसक्यौँ हो किन 100 गुणन 6 भनेर यसरी 6 0 0 6 0 0 6 1 6 भनेर यस्तो त हामीले धेरै गऱ्यौँ हो किन। ल कति रहेछ त 100 र 6 गुणन गर्दा 600 के हो त पैसा। यसरी चाहिँ हामी लेख्न सक्छौँ। अर्थात् रु 6 रुपियाँ भनेको 600 पैसा रहेछ हो किन। अब यस्तै गरी 12 रुपियाँ भनेको हेर्नुहोस् त 12लाई 100ले के गर्नु पर्यो गुणन गर्नु पर्यो अनि यो पैसामा आउँछ र 12 र अब 100 अथवा 100 र 12 गुणन गर्यो भने अहिको जस्तै हेर्नुहोस् त 100 र 12 गुणन गर्दा कति आउँछ होला यहाँ 100 र अब कति रुपियाँ 12 हो। यस्तो गुणन गर्दाखेरि त अब कति आउँछ त हेर्नुहोस् त 2 0 0 2 0 0 2 1 2 अब 1ले गर्नु पर्यो 1 0 0 1 0 0 1 1 1 अब यो जोड्दाखेरि कति हुन्छ हेर्नुहोस् त 0 अनि यो 0 नै भयो 2 र 0 जोड्दा 2 भयो अनि 1 1200 हो। हो यो गुणन गर्दा कति हुँदो रहेछ त 1200 पैसा हुँदो रहेछ हो। ल त्यस्तै गरी हेर्नुहोस् त यहाँ कति छ यो रु 3 र 45 पैसालाई पैसामा रूपान्तर गर्नुहोस् भनेको छ। यो भनेको कति हो त 3 रुपियाँ र 45 पैसा हो। 3 रुपियाँ र 45 पैसालाई अब जम्मा कति पैसा भनेर हामी भन्न सक्छौँ त यसको लागि हेर्नुहोस् त सबभन्दा पहिले रु 3 र 45 पैसालाई हामी रु 3 एउटा छुट्याएर रुपियाँ यसरी रुपियाँ छुट्याएर रुपियाँ प्लस अनि यो कति पैसा हो त्यसलाई यसरी बिचमा चाहिँ जोड चिन्ह राखेर यसरी छुट्याउँछ हामी है। रु 3 र 45 पैसा भनेको 3 रुपियाँ प्लस कति त 45 पैसा भनेर यसरी लेख्छौँ। र अब अघि गरेको जस्तै यहाँ हेर्नुहोस् त यो रुपियाँलाई चाहिँ के गर्नु पर्यो पैसामा चाहिँ रूपान्तर गर्नु पर्यो र त्यसको लागि हेर्नुहोस् त यहाँ के गर्नु पर्यो 3 गुणन 100 पैसा भयो के न। किनभने यहाँ 3 रुपियाँ भनेको 3लाई अब 100ले के गर्नुपर्छ गुणन गर्नु पर्यो
तसर्थ 3 गुणन अनि 100 पैसा भयो प्लस अब यो त पैसामै छ 45 पैसा भनेको त यो आफै पैसामै छ यसलाई हामीले केही गर्नै परेन। अब यो गुणन गर्दा कति हुन्छ त अघि गरेको जस्तै 3 गुणन 100 भनेको त कति हो त 300 भयो हो। तसर्थ 300 पैसा प्लस अर्को कति भयो त 45 पैसा। अब यो जोड्न त आउँछ होला, आउँछ कि आउँदैन? जोडहरू त हामीले धेरै गऱ्यौँ नि। हेर्नुहोस् त 300 र अर्को कति 45 यो जोड्दाखेरि त कति हुन्छ त? हेर्नुहोस् त 0 र 5 जोड्दा कति हुन्छ त? हो 5 हुन्छ हो। 0 र 4 जोड्दा 4 भयो अनि यो 3 को 3 कति भयो? 345 हो। तसर्थ यो कति हुँदो रहेछ त? 345 पैसा। अर्थात् 3 रुपियाँ 45 पैसा भनेको कति हुँदो रहेछ त? 345 पैसा हुँदो रहेछ हो कि न? ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी तपाईहरुको यो जुन पाठ्य पुस्तक छ पाठ्य पुस्तकमा भएका यो अभ्यासका समस्याहरूलाई हामी छलफल गरौँ है त। जस्तो यहाँ प्रश्न नम्बर 1 मा के छ त भन्दा पैसामा रूपान्तर गर्नुहोस् भनेको छ। हेर्नुस् है, जुन अघि हामीले छलफल गर्यौं त्यसैको आधारमा हामीले अब यो अभ्यासका समस्याहरूलाई हामी समाधान गर्न सक्छौं। याद गर्नुहोस् है त अघि गरेको। जस्तो यहाँ मैले एउटा प्रश्न नम्बर घ छानेको छु 1 को। यसमा के छ? रु कति छ? 23 र 50 पैसा। अर्थात् 23 रुपियाँ र 50 पैसा छ हो। अब यसलाई पैसामा रूपान्तर गर्दाखेरि कसरी गर्ने? जुन भर्खर हामीले छलफल गर्यौं हो त्यसैको आधारमा है त। सबभन्दा पहिले के गर्नु पर्यो? हेर्नुस् त रु 23 र लाई अब हामीले यो जुन छ नि हो रु 23 र 50 पैसामा यो र लाई हामीले के गर्ने? यसरी जोड चिन्ह अथवा प्लस बनाएर यसरी पहिला छुट्याइदिने र त्यसपछि अब यो कति भयो? हेर्नुस् त रु 23 लाई सबभन्दा पहिले अब के गर्नु पर्यो? पैसामा रूपान्तर गर्नु पर्यो र रूपान्तर गर्दाखेरि त के गर्नु पर्यो? अघिको जस्तै हो 100 लाई गुणन गर्नु पर्यो। तसर्थ 23 गुणन 100 पैसा भएपछि यो 23 रुपियाँ भयो हो कि हैन? अनि प्लस 50 पैसा भनेर यो यसरी पछाडी यतिकै सार्ने हो है त। फेरि एकपटक हेर्नुस् के गर्ने? सबभन्दा पहिले यो र लाई जोड चिन्ह अथवा प्लस चिन्ह बनाएर 23 रुपियाँ र 50 पैसालाई यसरी छुट्याउने। त्यसपछि अब यो 23 रुपियाँ जुन छ यसलाई हामी के गर्नु पर्यो? 100 ले गुणन गर्यो भने अनि यो केमा आउने भयो? पैसामा आउने भयो र प्लस अनि यो 50 पैसालाई यसरी पछाडी राख्ने। अब हेर्नुस् त 23 र 100 गुणन गर्नु पर्यो। अघि हामीले गुणन गर्यौं नि हो। अघि गुणन गरेको जस्तै अब 23 र 100 गुणन गर्नु पर्यो यहाँ, अथवा 100 लाई 23 ले गुणन गर्नु पर्यो हो कि हैन? 100 लाई 23 ले गुणन गर्नु पर्यो। ल भाइ बहिनीहरुले पनि गरेर हेर्नुस् त 3 शून्य कति भयो? गुणन गर्दाखेरि 3 शून्यले 0 भयो। फेरि 3 शून्य 0 3 एका 3 भयो हो। त्यस्तै गरी अब 2 ले गर्नु पर्यो हो। 2 शून्य 0 2 शून्यले 0 2 एका 2। अब यो के गर्नु पर्यो त? जोड्नु पर्यो। यो 0 भयो, 0 र 0 जोड्दा 0 नै भयो, 3 र 0 जोड्दा 3 अनि यो कति भयो? 2। अर्थात् 100 र 23 अथवा 23 र 100 गुणन गर्यो भने कति हुँदो रहेछ त? 2300 हुँदो रहेछ हो। हेर्नुस् त 2300 के भयो त? पैसा भयो र प्लस अनि 50 पैसा। अब हेर्नुस् त 2300 पैसा र 50 पैसालाई जोड्नु पर्यो। यो 2300 जुन पैसा आयो नि हामी अब 2300 र 50 पैसालाई जोडौँ त कति हुँदो रहेछ? जोड्दाखेरि अब यो सिधा सिधा यसरी मिलाएर जोड्नुपर्छ है। 0 0 जोड्दा 0 नै भयो, 0 र 5 जोड्दा कति भयो त? हो 5 नै भयो अनि यो 3 को 3 2 को 2 नै भयो। कति भयो? 2350 अथवा 2350 भयो हो कि न? कति हुँदो रहेछ? 2350 पैसा भनेको 23 रुपियाँ 50 पैसालाई पैसामा रूपान्तर गर्दा हुँदो रहेछ हो। ल अब यस्तै तरिकाले विद्यार्थी भाइ बहिनीहरुले यो मैले घ नम्बर गरे क ख ग यो सबै यस्तै तरिकाले चाहिँ गर्नुस् है त।
अब अर्को हेर्नुहोस् त यहाँ 625 पैसालाई रुपियाँ र पैसामा रूपान्तर गर्नुहोस् भनेको छ हो। अब यसलाई कसरी गर्ने हेर्नुहोस् त, यो 625 पैसालाई रुपियाँ र पैसामा रूपान्तर गर्दाखेरि हेर्नुहोस् त 625 पैसा बराबर कसरी गर्न सक्छौँ हेर्नुहोस् त 600 पैसा र 25 पैसा। अब यो कसरी हामीले छुट्यायौँ त हेर्नुहोस् त, यहाँनिर जस्तो 120 पैसा भन्यो भने कति हुन्छ, यसलाई हामीले कसरी छुट्याउन सक्छौँ त रुपियाँ र पैसामा। यो त हेर्नुहोस् त 100 पैसा बराबर कति हो 1 रुपियाँ हो नि, 200 पैसा भयो भने 2 रुपियाँ। यो त 1 रुपियाँभन्दा बढी भयो, 2 रुपियाँभन्दा के भयो त घटी भयो नि, हो कि होइन हो। तसर्थ अब यहाँ यो यसलाई हामी कसरी छुट्याउने त भन्दा 100 यो 00 यसरी 00 आउने गरी 100 200 300 यसरी मिलाउनुपर्छ है। अब यहाँ अगाडि भएकोले 100 भनेर लेख्ने, अनि यो 100 के भयो त पैसा भयो, 100 पैसा प्लस अब कति बाँकी रह्यो त 120 मा 100 त गयो 20 पैसा बाँकी छ फेरि, हो कि होइन हो। यसरी पनि हामी यसलाई लेख्न सक्छौँ, 120 पैसा भनेको 100 पैसा प्लस 20 पैसा, अनि अब 100 पैसा भनेको त 1 रुपियाँ भयो, अर्थात् रु 1 यो भयो र प्लस अनि 20 के भयो त पैसा, यस्तो हो नि, हो कि होइन। अब यसलाई हामीले लेख्दाखेरि यसरी पनि लेख्न सक्छौँ, रु 1 र 20 के हो त पैसा भनेर यसरी छुट्याएर रुपियाँ पनि भयो पैसा पनि भयो। 120 पैसा भनेको कति रहेछ 1 रुपियाँ 20 पैसा रहेछ हो। यही तरिकाले अब यहाँ पनि हेर्नुहोस् त 600 पैसा छ, अब 600 पैसा भनेको त 600 पैसा भनेको कति हो 6 रुपियाँ भयो, हो कि होइन। तसर्थ यसलाई अब रु 6 र 25 पैसालाई यसरी प्लस यो चिन्ह नै राखेर यसरी पहिला छुट्याउनु पर्यो। अब हेर्नुहोस् त यो प्लस अथवा जोड चिन्हलाई हटाउँदाखेरि अब हामी रु 6 र 25 पैसा भनेर यो जस्तै लेख्न सक्छौँ हो ल। अब हेर्नुहोस् त फेरि अब भाइ बहिनीहरू विद्यार्थी भाइ बहिनीहरू यो प्रश्न नम्बर 2 मा यस्तै खालको छ, हेर्नुहोस् त रुपियाँ र पैसामा रूपान्तर गर्नुहोस् भनेको छ। यहाँ मैले एउटा ख नम्बरको प्रश्न लिएँ, हेर्नुहोस् त 150 पैसा। अब 150 पैसालाई हामीले अहिलेको जस्तै कसरी गर्न सक्ने भयौँ हेर्नुहोस् त 150 पैसा भनेको हेर्नुहोस् त राम्रोसँग यो 1 रुपियाँभन्दा के भयो बढी भयो, 2 रुपियाँभन्दा कम भयो नि, अहिलेको जस्तै नै हो 120 जस्तै 150। अब यसलाई 100 पैसा र 50 पैसा भनेर यो जुन गऱ्यौँ नि हामीले ओ यो जस्तै पहिला के गर्ने यसरी छुट्याउने। अब 100 पैसा भनेको त कति हो रे 1 रुपियाँ भयो, हो कि होइन। त्यसैले रु 1 प्लस कति हो त 50 पैसा र अब यसलाई कसरी लेख्नु पर्यो यो जोड चिन्ह अथवा प्लस चिन्हलाई हटाएर यहाँ र भनेर यसरी चाहिँ रु 1 र 50 पैसा भनेर यसरी चाहिँ लेख्न सक्छौँ। यो भनेको के भयो त 1 रुपियाँ 50 पैसा। 150 पैसा भनेको 150 पैसा भनेको कति रहेछ 1 रुपियाँ 50 पैसा रहेछ हो ल। यो ख नम्बरको भयो। त्यस्तै गरी अर्को एउटा प्रश्न हेर्नुहोस् त च नम्बर विद्यार्थी भाइ बहिनीहरूको यो पाठ्य पुस्तकको प्रश्न नम्बर 2 को च मा छ 800 कति 40 पैसा हो। यो भनेको कति हो रे 840 भनेको कति हो 840 पैसा हो ल। अब यसलाई लेख्दाखेरि पनि हेर्नुहोस् त 840 भनेपछि हेर्नुहोस् त 800 र 900 को भित्र पर्यो हो। तसर्थ यसलाई हामी कसरी लेख्न सक्छौँ 8 रुपियाँभन्दा के भयो बढी 9 रुपियाँभन्दा कम भएकोले पहिला यसरी चाहिँ हामीले 840 लाई के गर्नु पर्यो 840 पैसालाई 800 पैसा जोड अनि कति पैसा बाँकी भयो 40 पैसा भनेर यसरी पहिला छुट्याउनु पर्यो। र अब अघिको जस्तै हेर्नुहोस् त 800 पैसा भनेको त 8 रुपियाँ लेख्न सक्छौँ, हो कि होइन।
800लाई 100ले भाग गरेर आएको नि, यो त अघि पनि छलफल गऱ्यौँ हो कि न। 800लाई 100ले भाग गर्यो अनि केमा आयो? रुपैयाँमा आयो। तसर्थ यो 800 पैसा भनेको कति भयो? 8 रुपियाँ भयो। अनि यो 40 पैसा, यो त्यही सार्यो। अब के गर्नु पर्यो? यो जोड चिन्हलाई हटाउने अनि र भनेर रु 8 र 40 पैसा हो। रु 8 र 40 पैसा भनेर कतिलाई भन्न सक्छौँ त? 840 पैसा। अर्थात् रु 8 अर्थात् 8 रुपियाँ 40 पैसा भन्नु र 840 पैसा भन्नु उति नै रहेछ हो। ल त्यस्तै गरी अब मैले अघि नै भने यो जुन विद्यार्थी भाइ बहिनीहरूको यो पाठ्यपुस्तकमा भएका मैले यो सबै प्रश्नहरूलाई हल गरेको छैन र जुन जुन मैले गरिदिएको छु त्यसैको आधारमा विद्यार्थी भाइ बहिनीहरूले बाँकी रहेका प्रश्नहरूलाई पनि यही तरिकाले चाहिँ अभ्यास गर्नु होला है त। अब अर्को एउटा हेर्नुहोस् त, 6 नम्बरमा हेर्नुहोस् है, रुपियाँ र पैसामा यहाँ रूपान्तर गर्नुहोस्। प्रश्न नम्बर 2 कै 6 को हेर्नुहोस् त, यो 1025 पैसा अर्थात् कति भयो त? 1000 कति हो? 25 पैसा। 1025 पैसा रहेछ हो। अब यसलाई कसरी गर्नु पर्यो? हेर्नुहोस् त, 1025 पैसा भनेको 1000 पैसा भनेको त कति हो? 10 रुपियाँ रहेछ हो। अब यो 10 रुपियाँ भन्दा चाहिँ के भयो त? बढी भयो नि। तर 11 रुपियाँ त भएको छैन। 11 रुपियाँ हुनलाई त के हुनु पर्यो? 1100 पैसा हुनु पर्यो हो कि न। तसर्थ यहाँ के गर्नु पर्यो त? अब हेर्नुहोस् त, यो 1025 पैसालाई 1000 पैसा प्लस यो 1000 लेख्यो अनि कति बढी भयो? हेर्नुहोस् त, 25 पैसा बाँकी छ नि यहाँ हो। 1000 र 25 पैसालाई जोड्यो भने 1025 पैसा हुन्छ हो कि न। हेर्नुहोस् त, अब 1000 पैसा कति हो अरे? 1000 पैसा भनेको 10 रुपियाँ हो। तसर्थ हामीले के लेख्न सक्छौँ त यहाँ? अब रु 10 प्लस 25 के हो त? पैसा भनेर यसरी लेख्न सक्छौँ। ठिक छ। फेरि एकपटक हेर्नुहोस् त, सबभन्दा पहिले हामीले यहाँ यो 4 अङ्कको 3 अङ्कसम्मको गरेको, अब यहाँ कति अङ्कको भयो? 4 अङ्कको भयो पैसामा हो। यसलाई 1000 कति हो अरे? 25 भनेर पढ्छौँ नि हो कि न। 1025 पैसा। अब कसरी छुट्याउनु पर्यो अरे? 1025 पैसा बराबर यो 1 अनि यो 00 पछाडि चाहिँ 1 लेख्यो अनि कतिवटा यहाँ अङ्कहरू छन् त्यतिवटा हामी यसरी यहाँ 0 राख्यौँ हो। यो 1 र 0 पहिला लेख्यो अनि यो पछाडिकोमा पनि 0हरू राख्दा यो 1000 पैसा भयो है। अनि यो अन्तिमको यो 2 जुन अङ्कहरू छन् यिनीहरूलाई यहाँ यसरी नै 25 2 5 25 पैसा भनेर यसरी छुट्याउने र अब 1000 पैसा भयो। 1000 पैसा भनेको अघि पनि हामीले छलफल गऱ्यौँ, 1000 पैसा भनेको 10 रुपियाँ हो। तसर्थ यहाँ रु 10 लेख्यो हो। र अब यो जोड अनि 25 पैसा भयो। र अब यसलाई हामीले कसरी लेख्न सक्ने भयो? यो जोड चिन्हलाई हटाउने र भनेर यहाँ चाहिँ लेख्दाखेरि रु 10 र 25 पैसा अर्थात् 1025 पैसा भनेको कति हुँदो रहेछ त? 10 रुपियाँ र 25 पैसा हुँदो रहेछ हो। ठिक छ। 10 रुपियाँ र 25 पैसा भनेको कति हुँदो रहेछ त? पैसामा मात्र 1025 पैसा हुँदो रहेछ हो। फेरि याद गर्नुहोस् त, अब यो 10 रुपियाँको नोट छ हो कि न। अब यो 10 रुपियाँलाई चाहिँ कति पैसा भन्ने रे? 10 रुपियाँलाई 1000 पैसा हो। अब यो 10 रुपियाँ र अर्को 25 पैसा, यो 10 रुपियाँ भन्दा चाहिँ के रहेछ त? यो बढी भएको रहेछ। त्यस्तै गरी याद गर्नुहोस् त, अब कतिको याद छ त विद्यार्थी भाइ बहिनीहरू? 5 रुपियाँ छ। 5 रुपियाँ भनेपछि पैसामा कति भन्नु पर्यो यसलाई? कति हो? पक्कै पनि 500 के हो त? पैसा हो। याद गर्नुभएको छ है। ल विद्यार्थी भाइ बहिनीहरू, जुन आज हामीले छलफल गऱ्यौँ, अब आज हामीले छलफल गरेको कुरामा चाहिँ हामीले याद गर्नुपर्ने कुरालाई फेरि एकपटक हेरौँ। जस्तो सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो?
1 रुपियाँ भनेको कति हुँदो रहेछ त 100 पैसा हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले सबभन्दा पहिले यो चाहिँ के त बढी चाहिँ हामीले याद गर्नुपर्ने कुरा भयो। 1 रुपियाँ भनेको जुन हामीले सिक्कामा पनि यो भाइ बहिनीहरूले सिक्का देख्नुभएको छ, यो सिक्कालाई हामी 1 रुपियाँ यहाँ 1 लेखेको हुन्छ हो 1 रुपियाँ भनेको यसलाई हामी 100 पैसा पनि भन्न सक्छौँ है। यसलाई 100 पैसा भनेर पनि हामी भन्न सक्छौँ। र अर्को कुरा हामीले बुझ्नुपर्ने, यदि कुनै पनि हामीलाई रुपियाँमा दिएको छ, रुपियाँमा दिएको छ र पैसामा रूपान्तरण गर्नु पर्यो भने के गर्नु पर्यो? जति रुपियाँ दिएको छ त्यसलाई चाहिँ के गर्ने? 100 ले गुणन गर्नुपर्ने रहेछ हो। र त्यस्तै गरी अब यदि पैसामा दिएको छ, हामीलाई पैसामा दिएको छ र रुपियाँमा चाहिँ हामीलाई रूपान्तरण गर्नु पर्यो भने के गर्नु पर्यो त? 100 ले भाग, जति पैसा दिएको छ त्यो पैसालाई चाहिँ 100 ले के गर्नुपर्छ त? भाग गर्नुपर्छ। र यी कुराहरूलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूले सबैले चाहिँ याद गर्नु होला है त। र मैले अघि नै भने अब विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूको यो पाठ्य पुस्तकमा जुन अभ्यासका यो प्रश्न नम्बर 1 र 2 मा रहेका यो हामीले छलफल गरेका बाहेक अरू बाँकी प्रश्नहरू जुन छन् तिनीहरूलाई पनि आज छलफल गरेको तरिकाले समाधान गर्नुहोला। र हामी अर्को कक्षामा फेरि अर्कै पाठ लिएर छलफल गर्ने नै छौँ। र आजलाई चाहिँ म यति नै गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।